सम्पूर्ण नागरिकले चाहिँ निर्वाचित गरेको मान्छे नै कार्यकारी प्रमुख हुनुपर्छ भनेर त्यतिखेर जतिखेर माओवादी युद्ध पनि सुरु भएको थिएन, केही पनि भएको थिएन, त्यतिखेर पनि यी विचारहरू राख्दै आएको मान्छे म अहिले तपाईँको सामनेमा छु। अहिले पछि पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने नेकपा एमालेको घोषणा पत्र पनि अगाडि सारेका छन्। तर प्रश्न के छ भने संविधान निर्माण गर्नको निम्ति कम्तीमा 2/3 बहुमत चाहिन्छ र नेपाली कांग्रेसको चाहिँ 205 सिट छ। नेपाली कांग्रेसको सहमति बिना बाँकी सबै एक ठाउँ जम्मा भए पनि 2/3 पुग्दैन। यो यथार्थ सबैले बुझ्नुपर्छ र चाहिँ आदरणीय श्रोताहरूले पनि बुझ्नुपर्छ। त्यसले गर्दा जब नेपाली कांग्रेस प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा आउनको निम्ति कुनै हालतमा तयार नहुने अवस्था भएपछि नेकपा एमाले भनेको चाहिँ अररो भएर मात्रै बस्ने होइन, त्यसले गर्दा इच्छा लाग्ने बित्तिकै विघटन गर्ने होइन, तर संसद विघटन गर्नुपर्ने अवस्था आयो भने अथवा चाहिँ सरकार परिवर्तन गर्नुपर्ने अवस्था आयो भने बहुमतको हस्ताक्षर सहित नयाँ प्रधानमन्त्रीको नाउँ प्रस्ताव सहित मात्रै चाहिँ अब यो सरकार गिराउने इत्यादि गर्न सक्ने खालको चाहिँ जानुपर्छ। यो शर्तमा चाहिँ हामी लचिलो भएको, हामी ब्याक भएको पनि होइन, अरू होइन। किनखेरि नेपाली कांग्रेसको 205 सिट भएको हुनाले उहाँहरूको भन्दा बाहेकमा सबै मिल्दा पनि त 2/3 त पुग्दैन नि। त्यसले गर्दा सहमतिको उपाय खोज्नको निम्ति एमाले लचिलो भएको हो र चाहिँ आफ्नो अडान छोडेको भन्ने यस्ता तर संविधान निर्माण गर्ने विषयमा हो नि त, गिभ एन्ड टेक। तर तपाईहरु सबै कांग्रेसको एजेन्डासँग सहमति भइदिनु भयो भने एमालेको अस्तित्व के? मैले अस्तित्वको प्रश्न गरेँ। तपाईको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा तपाईहरु अडिग रहनु भएकै बेला एकीकृत माओवादी पनि हामीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर आयो, उसले राष्ट्रपति छोड्यो। अनि तपाईहरुको अर्को संघीयतामा बहुपहिचानका कुरा थिए, बहुपहिचान छोड्यो। अब त जातीय पहिचान भन्ने त बहुपहिचानको त कुरै छैन, एकल पहिचान चाहे भौगोलिक होस् चाहे जेसुकै होस्, त्यो कुरा छोड्यो। अनि समावेशी समानुपातिकको कुराकानी गर्दा समावेशी समानुपातिकले धेरै अप्ठ्यारो अवस्था सिर्जना ल्याए, त्यही भएर प्रत्यक्ष निर्वाचितका कुराहरू लिएर आयो निर्वाचन प्रणालीमा। तपाईहरु त आफ्नो अस्तित्व गुमाउँदै हुनुहुन्छ यति बेला। नेकपा एमालेको अस्तित्व गुमेको होइन, नेकपा एमाले जुन स्ट्यान्डमा सुरुदेखि अगाडि बढेको थियो ती कुराहरू अझ जब्बर अझ सुव्यवस्थित ढंगले अगाडि बढिरहेको छ। तपाईलाई सम्झना होला कि विगतमा पनि नेकपा एमाले सामाजिक न्यायको आधारलाई सबल बनाउनु पर्छ भन्ने ढंगले आफ्ना मुद्दा अगाडि सार्दै आएको र तपाईलाई याद छ 2062-63 को आन्दोलनको मुख्य अगुवाई भूमिका गर्ने काम नेकपा एमाले गरेको हो र त्यो चाहिँ बाँकी पार्टीलाई सही गराउनको निम्ति म नै त्यसको चाहिँ जिम्मेवारी बोकेको मान्छे मध्ये थिए र सुभाष चन्द्र नेमाङजी मार्फत अरु बाँकी पार्टीलाई हस्ताक्षर गराउन जाँदाखेरि चाहिँ 15 दिनसम्म राजाले टेकअप गरेपछि पनि सही गर्न नमान्ने अन्य शक्ति थिए, फकाई फुलाई मनाएर त्यहाँ आएपो। फरक विचारलाई समाप्त गर्ने बाहेक दृष्टिकोणै नभएको नेकपा एकीकृत नेकपा माओवादीलाई हैन अब निर्वाचनको माध्यमबाट अगाडि बढ्ने ठाउँमा ल्याउने कुराको निम्ति जोड दिने पनि नेकपा एमाले हो। नेपाली कांग्रेस तत्कालीन 47 सालको संविधानमा 50 वर्ष कमा फुलिस्ट पनि फेर्न हुँदैन भन्दा कहिले बेबी किङ कहिले के भन्ने पार्टीलाई गणतन्त्रमा ल्याएर आउने काम श्रावण महिनामा त्यो चाहिँ नेकपा एमाले निर्णय गरेपछि नेपाली कांग्रेसलाई पनि गणतन्त्रमा आउने वातावरण बनाउने काम एमाले गर्यो। त्यसले गर्दाखेरि चाहिँ एमालेको अस्तित्व गयो भन्नु भनेको चाहिँ यी सबै इतिहासका चाहिँ ज्वलन्त तथ्यलाई लुकाउने कुरा हुन्छ र अहिले यतिखेर मिडियाको एक थरी साथीहरू कसिएरै लाग्नु भएको छ त्यही ढंगले, तर त्यो सत्य होइन। तर चुनाव अघि गरेका तपाईहरुका प्रतिबद्धता घोषणा पत्रका केही म यहाँ सार संक्षिप्त तपाईलाई प्रस्तुत गर्छु। बहुपहिचान सहितका 7 वटा संघीय प्रदेश हुनेछन्, तर अहिले तपाईहरु भन्नुहुन्छ पहाड र तराई अलग गरिने छैन। जुन तराईका 5 वटा जिल्लाका कुराहरू एमाले नेता अध्यक्ष ओली ती विषय भयो। राज्यका सबै अंगमा समानुपातिक समावेशी सिद्धान्त अवलम्बन गरिनेछ भनेको छ। अहिले मैले अघि भने विकृति ल्याए समानुपातिकले, अब प्रत्यक्ष निर्वाचित प्रणाली भन्नुहुन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको बारेमा तपाईले भनिहाल्नु भयो, संसदीय प्रणाली अवलम्बन गर्यो, संविधान सहमतिबाट बनाइन्छ भनेको छ। अहिले सहमति भएन, प्रक्रियाबाटै ल्याउनुपर्छ भनेर तपाईहरुको जोड छ। हेर्नुस् त जनता ढाँट्नु भयो। अब दीपकजीलाई भन्ने अधिकार छ, किनभने भन्नको निम्ति नेकपा एमाले लोकतान्त्रिक पार्टी भएको हुनाले, नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने हुनाले नेकपा एमालेलाई आलोचना गर्ने गाली गर्ने हक सबैलाई छ र गरे हुन्छ। तर सत्य के हो भने 7 प्रदेश हामीले भनेका थियौं र त्यसैमा छ। एक अर्को कुरो नेकपा एमाले के भनिरहेको छ पहिचान सहितको 7 प्रदेश। ठीक छ, म भन्दैछु, तपाई अति नै पर्दैन, म तपाईकोमा आइहाल्छु। बहुपहिचान सहितको नेपाल भनेको चाहिँ कुनै पनि मनाङ बाहेक
मनाङ बाहेक मनाङमा सीमित जात मात्रै उपस्थित छ। 75 जिल्ला भनेको मिश्रित बसोबास भएको चाहिँ जिल्लाहरू छन्। जनजातिमा मगर 74 जिल्लामा छन्, थारू 40-45 जिल्लामा छन् भन्दाखेरि चाहिँ सबै नेपालको देशभरिमा तपाईँ चाहिँ भनौँ न अब दलित समुदायका चाहिँ सबै चाहिँ छरिभरि भएर रहेको छ। यो स्थितिमा कुनै निश्चित जातको पहिचानबाट मात्रै अगाडि बढ्ने कुरा त्यो व्यावहारिक पनि हुँदैन र त्यस्तो ती जनताले पनि खोजेका छैनन्, कुनै पनि जाति समुदायले खोजेका पनि छैनन्। किनभने हामी युगौंदेखि एउटै टोलमा एउटै बस्तीमा चाहिँ अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति र अनेक रूपरङ्गका मान्छेहरू मिलेर बसेको, एउटै परिवार जस्तो मिलेर बसेको नेपाली समाज हो। त्यसले गर्दाखेरि चाहिँ निश्चित जातको नाउँ लिने र निश्चित जातको छोड्ने बित्तिकै त्यसले नयाँ द्वन्द्व सिर्जना हुने। हामी चाहिँ पहिचानविहीन भयौँ भनेर चाहिँ निश्चित जातको चाहिँ कहीँ पहिचान आउने भयो भने बाँकीले चाहिँ हाम्रो पहिचान खोइ त भनेर फेरि अर्को नयाँ विद्रोहको श्रृङ्खला अगाडि बढ्ने खतरा भएको हुनाले नेपाल आमाका सन्तान अहिले 2,70-75 लाख जति हुनुहुन्छ सबैलाई सम्मान हुने गरी, तर चाहिँ अब प्रदेशको हिसाबले देशको चाहिँ स्थितिले धान्ने गरी बढीमा अब 7 प्रदेश भन्ने ढङ्गले चाहिँ अगाडि ल्याएको थियो। ती कुरा अहिले पनि आइराखेका छन्। अब त्यसमा चाहिँ पहिचान भनेको चाहिँ के हो पहिचान? अहिले तपाईँ थुप्रैको घरमा जानुहोस्, एउटै घरमा 3टा तपाईँ अब म केही मान्छेको नामै भनौँ, वामदेव गौतम घरमा जानुभयो भने वामदेव गौतम ब्राह्मण परिवार, उहाँको श्रीमती तुलसा मगर परिवार हुनुहुन्छ, उहाँको छोरा चाहिँ खत्री क्षेत्री परिवार भयो। दर्जनौं त्यस्तै छ। चाहे त्यो विजय गजराजकोमा जानुहोस्, चाहे हृदय त्रिपाठीकोमा जानुहोस्, चाहे डाक्टर बंशधर मिश्रको घरमा जानुहोस्, होइन उहाँहरूको भनेको चाहिँ बहु पहिचान। किनभनेखेरि उहाँहरूको चाहिँ विवाह भनेको क्रस म्यारिज छ, पहाडी मूलका व्यक्तिसँग चाहिँ रहेको छ अथवा चाहिँ जनजातिसँग रहेको छ भनेपछि चाहिँ हाम्रो नेपाल एउटा मिश्रित जाति समुदायबाट बनेको सोसाइटी हो। त्यसले गर्दा यो स्थितिलाई नबिगारौं है, यो स्थितिलाई नबिगारौं, बरु विभेदका आधार केही छन् भने त्यसलाई समाप्त गर्नको निम्ति चाहिँ आधार बनाऊ, नीति बनाऊ र चाहिँ संविधानमा सकेसम्म यी कुरालाई सम्बोधन अगाडि बढाउँ भन्ने दृष्टिकोण जुन हो, त्यो दृष्टिकोण भनेको चाहिँ राष्ट्रिय दृष्टिकोण हो नेकपा एमाले अगाडि सारेको। यो कुनै क ख ग होइन, किन संविधान बनाउने भनेको एमालेको लागि मात्रै पनि होइन र नेपाली कांग्रेसको लागि मात्रै पनि होइन र चाहिँ यो चाहिँ फोरमको लागि मात्रै पनि होइन र एकीकृत माओवादीको लागि मात्रै पनि होइन, यो सम्पूर्ण नेपाली जनताको लागि बनाउने हुनाले यो निर्माण हुँदाखेरि कसैले पनि म चाहिँ पछाडि परेछु है भन्ने अवस्था नआओस् भन्ने कुरामा चाहिँ सजग भएको मात्रै हो। हजुर, अहिले केपी ओली तपाईका पार्टीका अध्यक्ष र एकीकृत माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाल बीच भनाभन चर्काचर्की भइरहेका हुन्छन्, चाहे भित्र होस् चाहे बाहिर होस् कार्यक्रमहरूमा। तर यो लडाईँ कतै ओलीको व्यक्तिगत स्वार्थ त होइन, देशका लागि भन्दा पनि आफू पीएम प्रधानमन्त्री बन्नको लागि हो। अनि आफू प्रधानमन्त्री बन्ने ग्यारेन्टी नभएसम्म संविधान जारी हुन नदिने, अनि प्रचण्ड भने आफ्नो एउटा उपस्थिति देखाउनको लागि लागिरहने, कांग्रेस भने यी दुईटाको झगडा हुन्छ, आफू प्रधानमन्त्रीको सिटमा छँदैछु भनेर यो अवस्थाले गर्दाखेरि एमालेको कारण संविधान जारी हुन सकेन भन्ने टिप्पणी आउँछ नि। अब यसमा पहिलो नम्बरमा त केपी ओलीले प्रधानमन्त्री हुनको निम्ति यस्तो गरे हो कि जुन भन्नुभयो नि, प्रधानमन्त्री हुनको लागि मात्रै हो भनेदेखि त सब कुरा छोडिदिएर जे भन्छन् त्यो मानेर अगाडि बढ्यो भनेदेखि त सजिलो त्यो पो बाटो पर्थ्यो। त्यो ठिक्क उल्टो विश्लेषण भयो दितेल बाबु। अब यो चाहिँ अब त्यो उल्टो विश्लेषण भयो, त्यो होइन। तर के छ भने, तर मैले भन्न खोजेको आफू प्रधानमन्त्री हुने ग्यारेन्टी नभएसम्म ओलीजीले जे भन्यो त्यही मान्नुहुन्न। ग्यारेन्टी छ संविधान जारी हुने बित्तिकै ओलीले प्रधानमन्त्री हो। होइन, ओलीजीले मान्नु भएन भने बाँकी एक ठाउँ गयो भने त सबैजना पुगिहाल्छ, 2/3 पुग्छ। नेकपा एमाले बाहेकले पनि 2/3 पुग्छ, नेपाली कांग्रेस बाहेकले पुग्दैन, एमाले बाहेकले पुग्छ, गयो भयो नि त। त्यसले गर्दाखेरि चाहिँ एक ठाउँमा दोष लगाउने भन्दा पनि हामी प्रत्येकका केही कमीहरू छन् र केही राम्रा कुरा छन्, राम्रा कुरा समेटेर एक ठाउँ ल्याउँ र कमी कमजोरी छन् भने करेक्सन गरौँ भन्ने ढङ्गले जानु नै उपयुक्त हुन्छ। त्यसले गर्दा अब अहिले जुन तिक्ततापूर्ण विवादहरू बहसहरू बाहिर भइरहेका छ, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहना राख्ने मान्छे हो म। त्यस्तो नभइदिए हुन्थ्यो भन्ने मेरो अन्तर्दिलकै चाहना हो, सहमतिको बिन्दुमा आइदियो हुन्थ्यो भन्ने कुरो चाहना हो। त्यसले गर्दा म चाहिँ द्वन्द्व बढोस् भन्ने ढङ्गले अथवा कसैलाई उचाल्ने वा कसैलाई पछार्ने दृष्टिकोण चाहिँ यो राष्ट्रको निम्ति हितकारी छ भन्ने मलाई लाग्दैन। तर अहिले के छ भने अब दुवैका स्वभाव चाहिँ खरा भएको हुनाले तपाईँलाई त्यस्तो लागेको छ, यो स्वाभाविक पनि हो। किनभने खरो ढङ्गले बोल्ने अभ्यास र चाहिँ
अब आदरणीय केपी ओलीमा पनि छ, आदरणीय चाहिँ प्रचण्डजीमा पनि त्यो रहेको छ। त्यसले गर्दा बाहिर त्यस्तो छ, तर चाहिँ त्यसो भनेर वार्तै नहुने, कुरै नहुने त्यस्तो स्थितिमा आइपुगेको छैन। फेरि पनि उहाँहरू एक ठाउँ बस्नुपर्छ, सहमतिको आधार खोज्नुपर्छ र चाहिँ त्यसको निम्ति तपाईँहरूको प्रयास पनि, मिडियाको क्षेत्रको प्रयास पनि सधैँभरि सक्नुहुन्न भने पनि कमसेकम यो संविधान नबनुन्जेल चाहिँ एक ठाउँमा पुर्याउनको निम्ति के गर्ने भन्ने कुरालाई बढी जोड दिउँ। तर फुटाउने कसरी भन्ने कुरा तपाईँका पार्टीका अध्यक्ष ओलीज्यू माओवादीप्रति अलिकति कठोर भएर नै यो समस्या पो आएको हो कि भनेर केही नागरिकको टिप्पणी पनि देखिन्छ नि यति बेला त। होइन, कठोर भनेको के हो? आक्रामक। कठोर भनेको के हो मैले बुझ्न सकिनँ। त्यो पुराना घाउ नकोट्याउँ, होइन, कठोर भनेको के हो? यति भनेपछि आदरणीय श्रोताहरूले पनि बुझ्नुहुन्छ। थुप्रै मेरा आँखा अगाडि धेरै ती अनुहारहरू आइरहेका छन् र पनि, होइन, चाहे त्यो गुप्तहार विश्वकर्माको कुरा गर्नुहोस्, चाहे चाहिँ अरू दर्जनौं सिंहबहादुर तामाङको कुरा गर्नुहोस्, होइन, अब चाहे त्यो कृष्ण सापकोटाको कुरा गर्नुहोस्, चाहे चाहिँ चक्र दगोरा चौधरीको कुरा गर्नुहोस्, यी सबैको अनुहार मेरो अगाडि आइरहेका छ। त्यस्तो बेलामा पनि माओवादी समस्या राजनीतिक समस्या हो, राजनीतिक ढङ्गले हल गर्नुपर्छ, प्रशासनिक ढङ्गले हल गर्नु हुँदैन भनेर केन्द्रीय कमिटीमा, थाई समितिमा मसौदा भएको ठाउँमा चाहिँ निरन्तर बहस गर्ने मध्ये केपी पनि हो। त्यसले गर्दा चाहिँ कठोर भनेको वाक्यमा, अभिव्यक्तिमा कसैको चाहिँ लोलोपोतो गर्ने बानी हुन्छ, कसैको खुलस्त भन्ने बानी हुन्छ। म त खुलस्त भन्ने बानी नै ठिक हुन्छ, दिलका कुरा जस्ता जस्तै आउन् भन्ने जसको भए पनि। त्यसले गर्दा प्रश्न के हो भन्दाखेरि को कसरी बोलीमा प्रस्तुत भयो भन्ने ठुलो कुरो होइन। ठुलो कुरो के हो भने अब हामीले चाहेको के त भन्दाखेरि संविधान निर्माणको निम्ति सकेसम्म सहमतिबाट टुङ्गो लागोस्। सहमति हुन सक्दैन भने पनि जसका विमति रहन्छन्, किन सर्वसम्मतको कुनै सम्भावना हुँदैन, संसारको कहीँ भएको छैन। तर त्यस्तो हुन सकेन भने हाम्रा मत यी हुन्, जस्तो अहिले सोझै खुलस्तै छ नि त सुरुदेखि नै। जस्तो चाहिँ अब चित्रबहादुर केसीजीहरूले भन्नुभएको छ, हाम्रो विमति सबै कुरामा, संहितामै हाम्रो विमति छ, तर हामी संविधान बनाउन अवरोध गर्दैनौँ र हाम्रो मत सुरक्षित राख्नुपर्छ। त्यसै गरी कमल थापाले पनि भन्नुभएको छ, हाम्रो मत सुरक्षित, हाम्रो चाहिँ यो दृष्टिकोण हो, त्यसमा तपाईँहरूको सहमति हुनपर्छ, हुन सक्छ भन्ने मलाई लाग्दैन, तर हाम्रो सुरक्षित मत रहन्छ, तर संविधान निर्माण गर्ने कुरामा हामी बाधा व्यवधान गर्दैनौँ भन्नुभएको छ। त्यसै गरी चाहिँ अब कतिपय कुरो चाहिँ यदि साझा बिन्दुमा आउन सकेन भने लोकतन्त्र भनेको के हो त भन्दाखेरि सकेसम्म सर्वसम्मत, नभए भने त्यो त भनेकै कुरा। तर एकीकृत माओवादी संविधान च्यात्छौँ जलाउँछौँ भनेर मोर्चा लागिरहेको छ, अनि 4 दिनको समय दिनुभएको छ सभाध्यक्षले, सहमति गर्नुहोस् नत्र म आफै मस्यौदा बनाउँछु भन्नुभएको छ। अबको 4 दिन पछि के हुन्छ नेपालको राजनीतिको घडी? अब म त आशावादी छु यो 4 दिन बिचमा पनि चमत्कार भइहाल्छ कि भयो भने चमत्कार भन्ने शब्द नेताले यसै गरी आफ्नो अडा नछोड्ने हो भने कसरी सहमति होला? त्यही होइन, मैले के भने सहमति भइदियो हुन्थ्यो। 4 दिनमा टुङ्गो लाग्यो भने त्यो चमत्कार भन्छु म, सहज नभए प्रक्रियामा जान तपाईँहरू तयार हो संविधान सभामा? त्यसो भएन भने अब गर्ने के त? यो चाहिँ सर्वसम्मतिको कुरो गर्नु छ भने 100 वर्ष पर्खे पनि सर्वसम्मति हुँदैन। लोकतन्त्रमा दुईटै विधि हो, कि त सर्वसम्मत हुन्छ कि त मत प्रणाली अन्तर्गत अन्तरिम संविधानले जे व्यवस्था गरेको छ त्यसै गरी चाहिँ अहिलेको अब संविधानको सभाको नियमावलीले जे व्यवस्था गरेको छ त्यो व्यवस्था अन्तर्गत प्रक्रियामा अगाडि बढ्न रहर होइन। त्यसो भए माघ 8मा त संविधान आएन, प्रक्रियामा गए त झन् आउँदैन, किनकि प्रश्नावली बनाउन लगभग 2 महिनाको समयको अवधि लाग्दैछ। सुरुदेखि मैले माघ 8 मात्रै भनिराखेका छैन, म त चाहन्थे कि माघ 8 भन्दा पनि पहिल्यै बनोस् भनेर। हजुर, 1 वर्ष किन 6 महिनै बन्या भए हुन्थ्यो। त्यो हो, सकेसम्म माघ 8मा बन्नुपर्छ। 7मा बन्यो भने 9मा बन्नुपर्छ, 10मा बन्नुपर्छ। अर्को मिति अब तोकेर जाने कि कसरी अगाडि बढिएला माघ 8 पछि? अब यो अहिले भर्खरै भन्ने बेला भएको छैन, यो हतार भन्छ। अहिले हामी प्रयास के छ भने अहिले पनि सकेसम्म सहमतिबाटै टुङ्गो लागोस्, प्रत्येकले एक पाइला पछि हटेर। तर त्यो पछि हट्ने कदम के शर्तमा भने राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्रको विपक्षमा चाहिँ कुनै पनि हालतमा एक्लै एमाले पनि त्यसमा चाहिँ सेक्रिफाइस गर्न तयार छैन। तर राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिकता र लोकतन्त्रलाई कमजोर नहुने गरी अगाडि बढ्ने हो भने
एक पाइला सबै पछाडि हटेर भए पनि साझा बिन्दु खोज्नुपर्छ। साझा भएन भने त्यसको विकल्प त प्रक्रिया हो नि त। कुराकानीलाई निरन्तरता दिनेछौँ। आदरणीय श्रोता, आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रखर वक्ता सभासद हुनुहुन्छ केशव बडाल। तपाईँको प्रश्न अब 47 21 894 47 20 994 मा यो ब्रेकपछि। यो हो सिटिजन एफएम। ब्रेकपछि पुनः स्वागत छ। आदरणीय श्रोता, कार्यक्रम सिटिजन हाटक सुनिरहनु भएको छ देशभरका विभिन्न रेडियो स्टेशन citizenfm.com बाट। अब तपाईँको प्रश्न केशव बडाल हुनुहुन्छ नेकपा एमालेका नेता एवं सभासद। 47 20 994 47 21 894 मा तपाईँ प्रश्न गर्न सक्नुहुनेछ। नमस्कार। हेलो दीपक सर, नमस्कार। दीपक सर, म विशालनगर श्याम कुमार थापा बोल्दैछु। प्रश्न राखिदिनुहोस् श्याम कुमारज्यू। नेताज्यू, लाल सलाम छ हजुरलाई। धन्यवाद छ। अब हजुरले धेरै कुरा गर्नुभयो। हुन त नेपाली जनताले नि मानेका थिए त्यो बेलामा, त्यो समयमा नेकपा एमालेलाई जसरी हिँड्नुपर्ने, जसरी जनतालाई डोर्याउनु पर्ने, अहिलेको समय चाहिँ त्यसरी नडोर्याएको जस्तो देखियो। र अर्को प्रश्न छ मेरो, र तपाईलाई एक मधेस एक प्रदेश भनेका छन्। यदि तपाईलाई सीमाकरण गर्न लाग्यो प्रान्तको भने पूर्व पश्चिम गर्नुहुन्छ कि उत्तर दक्षिण गर्नुहुन्छ? नेताज्यू, नेपाली जनताले प्रष्ट बुझ्ने गरी बताइदिनु होला। नमस्कार। धन्यवाद श्याम कुमार थापाज्यूलाई। अर्को एकजना मित्र लिन्छौँ। नमस्कार। नमस्कार। शुभ नाम हजुरको? लक्ष्मी रोका, सानोभटाबाट। लक्ष्मीज्यू, प्रश्न राखिदिनुहोस्। प्रत्येक नेतालाई, दलबहादुरहरूलाई जवाफ दिन्छ राम्रो आउँछ, उहाँहरूले क्या मजाको जवाफ दिनुहुन्छ। उहाँलाई आज पनि म चुनावभन्दा अगाडि मङ्सिरको अगाडि त्यो घोषणा पत्र लेखेर हाम्रो घर घरमा हिँडेको दिन, ठाउँ ठाउँमा हिँडेको टेलिभिजनमा हेर्दा उहाँहरूलाई मलाई आँखा झलझली आउँछ। उहाँहरूका वचन प्रतिबद्धता कहाँ हराउनु भयो? तपाईँ कहाँ गएर मासिँदै हुनुहुन्छ? कहाँ गएर तपाईँहरू घोप्टो मुन्टो लाएर कालो मुखलाई कालो भोतेर बसिरहनु भएको छ? अझ तपाईँहरू नै भन्नुहुन्छ कि मजाले के हामी यो गर्छौँ ऊ गर्छौँ भनेर। तपाईँलाई कति पनि लाज छैन कि कहिले डेट सार्ने र डेट टोक्ने अहिले बेला भएको छैन। काम कहिले गर्ने हो र तपाईँले बेला हुने र नहुने कहिले त कामै त गर्नुहुन्न। यो मैले एकदम म एउटा गृहिणी हुँ, अत्याचार भएर जवाफ दिँदैछु। धन्यवाद। लक्ष्मी रोक्का हुनुहुन्छ। त्यसै गरी अर्को प्रश्न मदन कुमार शर्माको रहेको छ। नेपालमा माघ 8 गते संविधान आउँछ भनेर कसरी विश्वास गर्ने? विश्वासको बलियो आधार के छ भनी आम जनताले विश्वास गर्ने? नेताज्यूलाई मेरो प्रश्नको नैकाबाट मदन कुमार शर्मा भनेर भन्नुभएको छ। अनि एकजना विराटनगरको नानीको कुरा म यहाँ तपाईँलाई उल्लेख गर्छु भनेर सुमन अर्यालले भक्तपुरबाट सोध्नु भएको छ। सिरक ओढ्दा कस्तो हुन्छ भनेर सोधिछिन् उनले। जबकि गरिबीले यो चिसोमा सिरक ओढ्न पाएकी रहेछन्। तपाईँ नेताहरू भने यो संविधान बनाउने खेलमा एकअर्कालाई आरोप प्रत्यारोप गरेर बस्नुहुन्छ। तिनीहरूको समस्या कहिले उजागर गरिदिनुहुन्छ? कसरी समाधान गर्नुहुन्छ भनेर प्रश्न रहेको छ। सुमन अर्याल, मदन शर्मा, लक्ष्मी रोक्का र श्याम कुमार थापाको प्रश्नको उत्तर दिनु होला बडालज्यू। धन्यवाद छ। सबै श्याम कुमार थापाजीको, लक्ष्मी रोक्काजीको र चाहिँ मदन कुमारजीको र त्यो बहिनीहरूको पनि सबैको प्रश्नको आशय के हो भने समयमा संविधान आओस्, राष्ट्र समृद्धिको बाटोतर्फ अगाडि बढोस्, शान्ति, संविधान र समृद्धिको जुन ध्येय हो त्यसलाई पूरा गर्ने कुरामा संविधान सभाका सदस्यहरूले अब अहिले तपाईँहरूसँग कुरा गरिरहेको केशव बडालले राम्रो भूमिका निभाइदिए हुन्थ्यो भन्ने आशय यो प्रश्नहरूमा झल्केको छ। अब यो असाध्यै महत्त्वपूर्ण विषय छ। यो चिन्ता हो सबैले जसले यहाँ चाहिँ कुरा उठाउनु भयो उहाँहरूको चिन्ता समयमा संविधान बनोस्, शान्ति प्राप्ति होस्, समृद्धि प्राप्ति होस्, राष्ट्रिय एकता र अखण्डता बलियो रहोस् र चाहिँ अब राज्यको पुनर्संरचना गर्दाखेरि पनि राष्ट्रका राष्ट्रिय हितलाई सर्वोपरि राखेर गरियोस् भन्ने मनसायबाट प्रश्न सोध्नु भएको छ। ती सबै प्रश्नप्रति सम्मान जाहेर गर्दै हाम्रो बुद्धि विवेकले भ्याएसम्म त्यसलाई सम्बोधन गर्नको निम्ति संविधान सभामा र संविधान सभा बाहिर पनि जनमत निर्माण गर्नको लागि पनि हदैसम्मको प्रयत्नहरू जारी रहेको छ र जारी रहनेछ। अब जुन एकजना सुमन अर्यालले सोध्नु भएको थियो त्यो विराटनगरको एकजना नानीको भनाइ सिरक ओढ्दा कस्तो हुन्छ भनेर उनले सोधिछिन्। त्यो अनुभूति उनलाई थाहा छैन। यो चिसोमा सिरक ओढ्न उनले पाएकी छैनन्। अब उनीहरूको समस्या यस्तो छ। तपाईँहरूको विगतमा पनि हामीले जनतालाई समृद्ध बनाउने भनेर तपाईँहरूले लाग्नुभयो, जनताका नाममा धेरै आन्दोलन गर्नुभयो, अझै पनि संविधान सभाको आन्दोलन जारी छ। अब सबभन्दा पहिले त अहिले शीतलहर मधेसमा छ। काठमाडौँ भन्दा पनि मध्य पहाडी भेग भन्दा पनि असाध्यै चिसो जाडो छ र त्यस्तो बेलामा चिसोले कठाङ्ग्रिएको पीडा व्यक्त गर्दै
सिरक ओर्दा कस्तो हुन्छ भनेर जुन नानीले सोध्नुभयो, उहाँको यो स्थिति अत्यन्त पीडादायी स्थिति हो र यसलाई सम्बोधन गर्नको निम्ति चाहिँ सामाजिक न्यायका आधार निर्माण गर्नको निम्ति कुनै पनि नेपालमाका सन्तान, चाहे त्यो अत्यन्त जुनसुकै जात, भाषा, धर्म, संस्कृति क्षेत्रका नागरिकहरू हुन्, उहाँहरूले यस्तो एउटा सिरक ओर्न पाउनको निम्ति पनि रोदन गर्नुपर्ने परिस्थितिको अन्त्य गर्नुपर्छ भन्ने मान्यता राख्ने नै हो। तर चाहिँ र पनि अहिले धेरै ठाउँमा त्यस्तो भएको छ। कयौं ठाउँमा शीतलहरले कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ देहावसान भएको समाचार अत्यन्त चाहिँ टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ गम्भीर भएर बिमारी भएको स्थिति आएको छ। यो स्थितिलाई तोड्नको निम्ति हाम्रो प्रयासहरू भनेको सामाजिक न्यायका आधारलाई बलियो बनाउने प्रयासहरू निरन्तर जारी छ र उहाँहरूको त्यो भावनाको सम्मान गर्नको निम्ति आफूसक्दो प्रयत्न चाहिँ मैले पनि गरिरहेको छु। टेलिफोन लाइनमा कोही मित्र। नमस्कार। नमस्ते। शुभ नाम हजुरको? हजुर, यहाँ धापासुडा मुकुन्द थपलिया। प्रश्न गरिदिनुहोस् मुकुन्दज्यू। केशव बडालज्यू नमस्ते। हजुर, म चाहिँ यहाँसँग यो संहिताको विषयमा कुरा गर्छु होइन। मेरो बुझाइमा चाहिँ नेपालको भौगोलिक बनावट हेर्दाखेरि पनि संहितामा जान योग्य खालको छैन होइन। एउटा नदी चाहिँ 4-5वटा प्रान्त भएर बग्नुपर्ने हुन्छ। एक ठाउँको बिजुलीको पावर चाहिँ 3-4 प्रान्त भएर टावर गरेर लानुपर्ने हुन्छ। त्यहाँ कति कचिङ्गो आउँछ होला यहाँले कल्पना गर्नुहोस्। अर्को भू उपस्थिति हेर्दाखेरि पनि अब विशाल चीन नेपालभन्दा 52 गुणा ठुलो चीन बिना संहिता चाहिँ राम्रोसँग चलिरहेको छ भने चाहिँ हाम्रो जस्तो यति सानो देश चाहिँ किन संहितामा जानु पर्यो। अनि अर्को मेरो तर्क के पनि हो भने यस्ता द्वन्द्वमा गएका देशहरू चाहिँ संहितामा गएपछि कहिले पनि समस्या समाधान भएको छैन, बरु एउटा समस्याबाट 100औं समस्या अथवा 100औंबाट 1000औं समस्यामा गुज्रेका छन् र कति देश चाहिँ संहिताकै कारणले टुक्रा टुक्रा भएको छन्। यसको चाहिँ प्रत्यक्ष उदाहरण चाहिँ युगोस्लोभाकियालाई लिन सकिन्छ। युगोस्लोभाकिया चाहिँ जातीय संहिता, कोसोभेली, सर्बियाली अनि युगोस्लोभाकियाली सबै जातीय संहितामा विभाजन भयो। आखिर युगोस्लोभाकिया 5वटामा टुक्रा भयो। अनि द्वन्द्वमा गएका देशहरू चाहिँ इथियोपिया, सुडान, केन्या, यी सम्पूर्ण त्यहाँका 8-10वटा देशहरू द्वन्द्वमा गए। संहितामा गएपछि सबै समस्या समाधान हुन्छ भनेको थिए। झन् दशकौं बिन्दाखेरि पनि झन् समस्या। तपाईँका प्रश्नहरू सबै समेट्न सकेनौँ मुकुन्दज्यू, धन्यवाद। तपाईँको प्रश्नको आशय आजका अतिथिज्यूले लगभग बुझिसक्नु भयो। प्रश्नको उत्तर दिनुहोला। मुकुन्द थपलियाजी, धन्यवाद छ। तपाईँको जुन मनसाय हो संहिताले राष्ट्रिय एकता, अखण्डता, सार्वभौमतालाई कमजोर नपारोस् भन्ने एउटा मनसाय तपाईँको। दोस्रो कुरा, जुन नेपालको भौगोलिक अवस्थिति छ 17% भूभाग तराईमा छ, 68% मध्य पहाडी भेगमा छ र हिमाली क्षेत्रमा 15% छ। र त्यहाँ चाहिँ नदीको हिसाबले भन्ने भने चाहिँ 3टा कोशी प्रदेश, गण्डक प्रदेश र चाहिँ कर्णाली प्रदेश 3टा क्षेत्रमा विभाजित भएको छ। तपाईँ हामीले चाहिँ गण्डक, कोशी, कर्णाली भनेर चाहिँ गीत गाउने गरेको केटाकेटीको याद यहाँलाई नै होला, त्यो छ। तर यति हुँदाहुँदै पनि अहिले हामी प्रयत्नमा छौँ कि सकेसम्म चाहिँ त्यो भौगोलिक स्थितिलाई समेत ध्यानमा राखेर जनताले आजको भन्दा पर्याप्त सुविधा बढी पाउने गरी एकताबद्ध भएर विकास निर्माणको निम्ति अगाडि बढ्ने आधार बनोस्। तर चाहिँ आपसमा विवादित हुने विषय चाहिँ संहिताको कारणले नबनोस् भन्ने मनसाय तपाईँको अभिव्यक्तिले झल्केको छ। चाहे तपाईँले युगोस्लाभियाको अस्तित्व समाप्त भएको घटनासँग गाँच्नुभयो, इथियोपियाको लगायतका रुवान्डाको विभिन्न ठाउँको कुरा जुन उठाउनु भयो, त्यस्तो नहोस् भन्ने कुराको जुन चिन्ता हो त्यो चिन्ता जायज छ। तर सकेसम्म हामीले अहिलेको भन्दा जनतालाई सुविधा बढी प्राप्तिको निम्ति संहिताको स्वरूप बन्नुपर्छ भन्ने हाम्रो पनि मान्यता हो र त्यसको निम्ति हामी प्रयत्नशील पनि छौँ। आफ्नो महत्त्वपूर्ण समय दिनुभयो केशव बडालज्यू, यहाँलाई धेरै धन्यवाद। दिपक धितालजी र सम्पूर्ण चाहिँ सिटिजन एफएम परिवार र आदरणीय सम्पूर्ण श्रोताहरू र अत्यन्त यति अबेला पनि महत्त्वपूर्ण प्रश्न राख्नुहुने सबै प्रश्नकर्ताहरूप्रति म चाहिँ सम्मान जाहेर गर्दै सकेसम्म तपाईँहरूको भावना र स्पिरिटलाई व्यवहारमा उतार्नको निम्ति आफ्नो बुद्धि विवेकले भ्याएसम्म प्रयत्न गर्ने प्रण गर्दै म पनि आफ्नो बिदा हुन्छु। धन्यवाद। आदरणीय श्रोता, आज हामीले कुराकानी गर्यौं केशव बडालसँग, जो नेकपा एमालेका नेता एवं संविधान सभाका सदस्य हुनुहुन्छ। हामीले 5 जना मित्रहरूको प्रश्नलाई यहाँ सामेल गराउन सफल भयौं। धेरैजना मित्रहरू विनेश खड्का, सुरेश आचार्य, गीता सापकोटा, सुमन पराजुली लगायतका प्रश्नहरू अझै हामीसँग सामाजिक सञ्जालमा बाँकी रहेका थिए। आगामी दिनमा तपाईका प्रश्नहरू अरू नेताहरूसँग राख्ने बाचाका साथ आजको कार्यक्रम सिटिजन हाटकबाट प्रविधि संयोजनका लागि रोशन थापालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता दीपक धिताल पनि बिदा हुन्छु। नमस्कार।